त्यसलाई तान्नको लागि एकदमै एक्टिभ भएर बस्छ र बेलका भएपछि के हुन्छ भन्दाखेरि त्यहाँदेखि तपाईको बेलका भएपछि च्याको जडले चाहिँ मुनिबाट चाहिँ खनिज पदार्थहरू तान्छ र त्यो हुन कारणले चाहिँ विश्वभरिमा सबसे राम्रो चिया यो फुलमुन्टी हुन्छ यो फुलमुन्टीले गर्दा तपाईहरुको एउटा सांस्कृतिक टोलीको जन्म लियो यो फुलमुनले गर्दा तन्द्राबुङ गाउँलाई मान्छेहरुले चिन्यो पर्यटकहरुले चिन्यो यो फुलमुनले गर्दा आज धेरै मान्छेहरुले यस च्याको बारेमा जान्न थाल्यो र यो फुलमुनले गर्दा आज तपाईको गाउँ पर्यटन क्षेत्रको हिसाबले प्रख्यात हुन थाल्यो र साथमा अति नै यो गाउँको भाग्य जुन चाहिँ छ त्यो चाहिँ भयो राजबासु जस्तो एक जना टुरिज्म गान्धीलाई आख्या दिन्छ र उहाँ पनि तपाईहरुको साथमा छ म राजजीलाई यहाँ आउनु भन्छु र तपाईहरुको साथमा परिचय गराउँछु राजबासु